महँगीको ग्राफ बढेको बढे, राज्यको प्रभावकारी हस्तक्षेप नहुँदा बजारमा व्यापारीको मनपरी। कान्तिपुर समाचारमा आज मूल्य वृद्धिको मारमा नागरिक, नियमनकारी निकायबाट बजार अनुगमन नै छैन। स्थानीय निर्वाचन नजिकिँदै जाँदा दलहरू तालमेलको जोड घटाउमै सीमित। यससँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने नागरिक उड्डयन प्राधिकरणको तयारीमा के कस्ता चुनौती छन्, यसबारे रिपोर्ट पनि हामीसँग हुनेछ। छिमेकी देश चीन र भारतमा कोभिडको संक्रमण फेरि बढिरहेका बेला नेपालको तयारी बारेको समाचार आज हामी देखाउनेछौँ। अनि अन्तर्राष्ट्रिय र खेलकुद समाचारको अपडेट पनि हामीसँग हुनेछन्। नमस्कार, अब मुख्य समाचार। आयातमा कडाईको बहानाले खाद्य वस्तुमा अचाकली मूल्य वृद्धि। सरकारी कर्मचारी निर्वाचनमा केन्द्रित हुँदा व्यापारीको मनपरी, निम्न र मध्यम वर्गीय उपभोक्तालाई छाक टार्नै मुस्किल। स्थानीय तहको सिट बाँडफाँडको टुङ्गो लगाउन सत्ता गठबन्धन आज पनि असफल। 6वटा महानगर मध्ये कांग्रेसलाई 3वटा दिने सहमति भएको माओवादी अध्यक्षको दाबी। यात्रुको चाप बढेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई जेठ 15 देखि 24 घण्टा सञ्चालनमा ल्याइने, आन्तरिक उडानमा भने पूर्वाधार र जनशक्ति व्यवस्थापन चुनौती। भारत र चीनमा कोभिड संक्रमण दर फेरि बढ्यो। भारतमा एकै दिन 200 भन्दा बढीको मृत्यु। दिल्ली र केरल राज्य बढी प्रभावित। नेपालमा थप सतर्कता आवश्यक। र राखेपमा आबद्ध दर्जनौं खेल सङ्घ प्रशिक्षकविहीन, नियुक्तिमा ध्यानै नपुग्दा खेलाडी निराश। करारका प्रशिक्षकले परिणाममुखी नतिजा दिनै सकेन। स्थानीय तह निर्वाचनको सिट बाँडफाँडका लागि बसेको सत्ता गठबन्धन दलको बैठक आज पनि बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहानैदेखि बसेको गठबन्धन दलका शीर्ष नेताहरू सिट बाँडफाँडमा सहमत हुन नसकेपछि बिना निष्कर्ष फर्किएका छन्। महानगर र उपमहानगरको भागबण्डा आजै गरिसक्ने भनिए पनि दलहरूले सहमति जुटाउन सकेनन्। पोखरा महानगरमा नेपाली कांग्रेस र एकीकृत समाजवादीले दाबी छोड्न नसक्ने अडान लिएपछि बैठक भोलि पुनः बस्ने गरी सकिएको छ। बैठकपछि सरकारका प्रवक्ता समेत रहेका नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले बाँडफाँडमा सहमति नजिक पुगेको दाबी गरेका छन्। मापदण्डका विषयमा सामान्य कुरा मिलाउन बाँकी रहेको उनको भनाइ छ। हामीले गम्भीरताका साथ छलफल गरेका छौँ र सहमतिका नजिकमा हामी पुगेका छौँ र भोलि 11:30 बजे फेरि यही बैठक सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा आज जसरी बस्यो, भोलि पनि 11:30 बजे हाम्रो बैठक बस्नेछ र मलाई विश्वास छ भोलि तपाईहरुलाई म सहमति यो ठाउँमा यसरी सहमति भयो भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउनेछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाख 30 मा तोकिएको स्थानीय तह निर्वाचन कुनै हालतमा नसर्ने बताएका छन्। दाहालले 5 दलबीच 6वटा महानगरको भागबण्डा गर्दा कांग्रेसलाई 3, माओवादी केन्द्र, एकीकृत समाजवादी तथा जनता समाजवादी पार्टीलाई एक एकवटा बाँड्ने गरी सहमति भएको दाबी गरेका छन्। गठबन्धनभित्र निर्वाचन सार्ने बारे कुनै पनि तर्क वितर्क हाम्रो भएको छैन। हामी निर्वाचनको तयारीमा नै केन्द्रित भएर लागेका छौँ र म आम मतदाताहरूसँग पनि अपिल गर्न चाहन्छु, निर्वाचन वैशाख 30 गते नै हुन्छ र त्यसको तयारीमा आफ्नो ठाउँबाट सहयोग गर्न, योगदान गर्न म सबैसँग अपिल पनि गर्न चाहन्छु। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै माओवादी केन्द्र आजदेखि प्रत्येक सोमबार पत्रकार सम्मेलन गर्ने जनाएको छ। छवटा महानगरपालिका मध्ये नेपाली कांग्रेसले 3टा महानगरपालिका लियोस्, 3टा चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले एउटा लियो भने यो न्यायपूर्ण हुन्छ र चुनाव जित्न सजिलो पनि हुन्छ भन्ने लाइनमै छलफल भएको छ।
स्थानीय तह निर्वाचनमा महानगर तथा उपमहानगरको लेखाजोखा गर्ने क्रममा आज हामी नेपालकै सबैभन्दा पुरानो नगरको रूपमा परिचित ललितपुर महानगरको चर्चा गर्दैछौँ। देशकै पहिलो नगरपालिका भए पनि पछिल्लो पुनर्संरचनामा ललितपुर महानगर बनेको छ। ऐतिहासिक पुरातात्विक सम्पदा र विभिन्न संस्कृतिले धनी ललितपुर महानगरको पछिल्लो विकासको अवस्था कस्तो छ त? 36.2 वर्ग किलोमिटरमा फैलिएको ललितपुर महानगर जात्रा, पर्व, मठ मन्दिर र देवालयको संस्कृतिले चर्चित छ। विश्व सम्पदामा सूचीकृत सांस्कृतिक सहर पाटन दरबार क्षेत्रका साथै बुङ्गमती, खोकना र हरिसिद्धि लगायतका क्षेत्र काष्ठकला, प्रस्तर मूर्तिकला र धातुकला एवं हस्तकलाका लागि परिचित पुराना बस्ती हुन्। 5 अर्ब 5 करोड रुपियाँ भन्दा बढी बजेट परिचालन गर्ने ललितपुर महानगरपालिकामा पुराना सांस्कृतिक क्षेत्र र ग्रामीण क्षेत्रलाई समेटेर सन्तुलित विकास गर्नु प्रमुख चुनौती हो। 29 वडामा विभाजित ललितपुर महानगरमा 1,22,890 मतदाता छन्। ललितपुरको पर्याय नै बनेको ललित कला, ऐतिहासिक परम्परा र संस्कृति जोगाउने खास जिम्मेवारी महानगरको नेतृत्वले लिनुपर्नेछ। त्यसलाई कसरी बनाउन सकिन्छ? यस्तो किसिमको परम्परा, यस्तो किसिमको संस्कृति परम्पराले चाहिँ नि जोनतिर चाहिँ नगरपालिकाले राम्रो हात हिस्सा बतायो भनेदेखि गर्न नसकिने भन्ने कुरा छैन। त्यहाँ चाहिँ यो कार्तिक नाचै भन्नुहोस्, अरू नाचहरू चाहिँ के छ दसैँमा आउँछ। सांस्कृतिक सहर ललितपुर महानगरमा गाभिएका ग्रामीण क्षेत्रलाई व्यवस्थित सहरको रूपमा बस्ती विकास गर्न सक्ने अवसर र चुनौती महानगर नेतृत्वलाई छ। 2074 सालको स्थानीय निर्वाचनमा प्रमुखका लागि 6 स्वतन्त्र सहित 14 जना चुनावी मैदानमा उत्रिएका थिए। निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारलाई हराएर काङ्ग्रेसका चिरीबाबु महर्जनले 5 वर्ष महानगरपालिका हाके। तालमेल र गठबन्धन गरी चुनावमा होमिन लागेका राजनीतिक दलहरूलाई अबको चुनावमा विजयको झण्डा फहराउन सहज भने छैन। व्यवस्थित र योजनाबद्ध सहरीकरण भनेको के हो त्यसको मर्म बुझ्नु पर्यो र ती कुराले अहिले जुन नयाँ ललितपुर महानगरमा जुन थपिएका नयाँ एरियाहरू हुन् जुन तुलनात्मक रूपमा खुला छन्, जहाँ अझै व्यवस्थित सहरीकरणका योजनाहरू लागू गर्न सकिन्छ, एउटा ती कुराहरूको मर्म बुझ्नु पर्यो। अर्को कार्यकारीको रूपमा समग्र सहरको व्यवस्थापन कसरी गर्ने हो, त्यो एउटा सिओ एक्जिक्युटिभ अधिकृत हो। उसले आर्थिक परिचालनका साथै काम गर्ने अवसर र योजनाबद्ध विकासको सम्भावना बढी भएको महानगरमा ग्रामीण क्षेत्र र भित्री सहरी क्षेत्रको विकासलाई सन्तुलित गर्दै लैजानु चुनौतीको विषय हो। अघिल्ला निर्वाचनमा स्वतन्त्र उम्मेदवारले पनि उल्लेख्य मत ल्याएको ललितपुर महानगरमा अबका उम्मेदवारले मतदाताको विश्वास जित्न काम गर्ने प्रतिबद्धता र घोषणापत्रका साथै जनअपेक्षा सम्बोधन गर्न सक्ने आधार प्रस्तुत गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जेठ 15 देखि 24 घण्टा सञ्चालनमा ल्याउने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय झट्ट सुन्दा राम्रो लाग्छ। तर के रातभरि विमानस्थल सञ्चालनमा आउँदा यात्रुले सहजै ट्याक्सी या होटल पाउन सक्छन्? अझ आन्तरिक उडान मध्यरातसम्म सञ्चालन गर्न हाम्रा अन्य विमानस्थल कतिको सक्षम छन्? हाल दैनिक 18 घण्टा सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन गर्दा पूर्वाधार, जनशक्ति र सुरक्षा चुनौती उत्तिकै छ। मुलुकका 54 विमानस्थल मध्ये 34वटा मात्रै सञ्चालनमा छन्, जसमा त्रिभुवन विमानस्थल मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाँडै सञ्चालनमा आउँदैछन्। मुलुकभर 9वटा वायुसेवा कम्पनीले फिक्स्ड विङ विमान मार्फत र रोटरी विङ विमान मार्फत 5वटा कम्पनीले सेवा दिइरहेका छन्। अन्तर्राष्ट्रिय तर्फ 10वटा वायुसेवा कम्पनीले सेवा दिइरहेका छन्। तर पछिल्लो समय बढ्दो ट्राफिकले जहाजहरू होल्ड हुने, प्राविधिक र मौसम सम्बन्धी कारण सेवामा ढिलाइ हुने समस्या बढेका छन्। नेपालको एयर ट्राफिक ग्रोथमा जुन बढोत्तरी भएको छ त्यो ग्रोथलाई पनि हामीले त्यसलाई क्याप्चर गर्नु पर्यो। ट्राफिक कन्जेसन, डिले, यी सबै समस्या समाधान गर्नको लागि पनि हामीले यो 24 घण्टामा जान जरुरी देखिन्छ।
हाल त्रिभुवन विमानस्थलमा दैनिक 12,000 जति अन्तर्राष्ट्रिय यात्रु र आन्तरिकतर्फ दैनिक 14,000 भन्दा बढी आवत जावत गर्छन्। लकडाउन अघि आन्तरिक यात्रुको संख्या दैनिक 8,000 थियो। प्राधिकरणले सुरु गर्ने भनेको रात्रिकालीन हवाई सेवाका क्रममा आइपर्ने अप्ठ्यारोको समाधान गर्न सके आफूहरू सेवा दिन तयार रहेको आन्तरिक हवाई कम्पनीहरू बताउँछन्। अब सेड्युल फ्लाइटै हामीले ढिलोसम्म राख्दाखेरि हाम्रो यो जुन फ्लाइटको समस्याहरू छ, यो डिले हुने समस्या छ, समाधान त होला, तर त्यो सँगसँगै अरू चुनौतीहरू पनि हामी कहाँ चाहिँ छन्। जस्तै अब ट्रान्सपोर्टको चुनौती छ, किनभने सेक्युरिटीको कुराहरू छ। अहिले भैरहवा, चन्द्रगढी, विराटनगर, जनकपुर, सिमरा, नेपालगञ्ज र धनगढी गरी 7वटा आन्तरिक विमानस्थलले मात्र रात्रिकालीन सेवा दिन सक्छन्। तर त्यसका लागि रात्रिकालीन यातायात र विमानस्थल आसपासका होटल पनि सञ्चालनमा आउनुपर्छ। मध्यरातसम्म आन्तरिक उडान सञ्चालन गर्न सुरक्षाको प्रत्याभूति पनि आवश्यक पर्छ। हाम्रो सेफ्टी सेक्युरिटीको कुराहरू आए, कस्टमको कुराहरू आयो, इमिग्रेसनको कुराहरू आयो, अब लोकल ट्रान्सपोर्टेसनको कुराहरू आयो र त्यही अनुसारले चाहिँ नि होटेलहरूले चाहिँ नि आफूले आफ्नो क्लाइन्टहरूलाई चाहिँ नि सेवा सुविधाहरू चाहिँ नि दिनुपर्ने कुराहरू आयो। यी कुराहरूमा चाहिँ नि परिपक्वताका साथ अगाडि बढेको खण्डमा राम्रो म्यासेज जान सक्छ। दैनिक 18 घण्टासम्म सेवा दिइरहेको अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्न पहिलेको तुलनामा प्रशासन, अध्यागमन, प्रहरी, सरसफाई लगायत विभागमा जनशक्ति बढाउनु पर्नेछ। यात्रुको सुरक्षा र यातायातको उचित व्यवस्थापन गर्न सके रात्रिकालीन हवाई सेवाले धेरैलाई लाभ मिल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा शर्मिला खनाल, काठमाडौँ। वर्षौंदेखि दबाएर राख्ने गरिएका यौन हिंसाका घटनामा पीडितले बिस्तारै बोल्न थालेपछि ढुक्कसँग पीडकलाई कानुनी दायरामा ल्याउन सकिएको छैन। अधिकांश घटनामा पीडितले धम्की र विभिन्न प्रभावमा परेर बयान नै फेर्न बाध्य हुँदा अभियुक्तले उन्मुक्ति पाउने गरेका छन्। आखिर मुद्दा चलिसकेपछि किन बयान फेर्न बाध्य हुन्छन् त पीडित? अघिल्लो महिना मात्रै अछाम जिल्ला अदालतले बलात्कारको झुटो आरोप लगाएको भन्दै 19 वर्षीय एक किशोरीलाई 3.5 वर्षको जेल सजाय दिने फैसला गर्यो। तर समाजका प्रतिष्ठित व्यक्तिको प्रभावमा परेर किशोरीले बयान फेरेको र त्यसले न्याय नै प्रभावित हुन पुगेको पुष्टि भएको छ। पछिल्लो समय धेरैको ध्यान तानेको अर्को घटना हो कलाकार पल शाह प्रकरण। नाबालिकालाई ललाई फकाई शारीरिक शोषण गरेको आरोप लागेका शाह अहिले पूर्वपक्षका लागि थुनामा छन्। तर आइतबार अदालतमा भएको सुनवाईका क्रममा पीडितले एकाएक बयान फेरिन्। यी त प्रतिनिधि घटना मात्र हुन्। जाहेरीपछि आउने धम्की, प्रलोभन तथा समाजको क्रूर मनोविज्ञान पीडित र उनका परिवारले थेक्न नसक्दा यस्ता घटनामा पीडितले बयान फेर्ने गरेका हुन्। उसलाई जाहेरी परेदेखि फैसला नहुँदाको अवस्थासम्म उसको सामाजिक सम्पर्क, उसको सामाजिक सञ्जालमा प्रवेश, सामाजिक सञ्जालले उसमाथि गर्ने हस्तक्षेप र उसका अभिभावकलाई पर्ने सामाजिक मनोविज्ञानको दबावहरूको अनुसन्धान हामीले कहिले गर्यौँ? एउटा पीडितले कुन अवस्थामा गएर त्यो उजुरी दिएको छ है, उसको मानसिक अवस्थाहरू, त्यसपछि उसको समाजमा पछि गएर उसले बयान फेर्दाखेरिको उसमाथि लाग्ने चारित्रिक लान्छनाहरूका कुराहरू छन्, समाजमा पुनस्थापित हुने कुराहरू छन्। धेरै कुराहरूले यसको असर गर्छ। बयान फेर्दा आफैलाई कारवाही हुन्छ भन्ने ज्ञानको अभाव पीडित पक्षमा देखिन्छ। अर्कोतर्फ न्यायालय औपचारिकतामा मात्र सीमित हुँदा पनि धेरै पीडितले न्याय पाइरहेका छैनन्। अदालतले पीडित पक्ष कतैबाट प्रभावित भइरहेको छ कि भन्ने हेक्का समेत गरेको पाइँदैन। घटना पुष्टि हुने आधार भएमा पीडित पक्षले बकपत्र फेर्दैमा न्यायालयले अन्य प्रमाणलाई बेवास्ता गर्न नमिल्ने विज्ञ बताउँछन्। उसको बकपत्रलाई मात्रै सिरान हालेर सफाई पाउन मिल्दैन। किन मिल्दैन भने मिसिलको जुन प्रमाणहरू छन्, त्यहाँ भौतिक जुन सबुतहरू छन्, त्यो सबुतबाट ठहर हुनुपर्छ। पीडितको मनोसामाजिक अवस्थाको अध्ययन नगरी अदालतले फैसला गर्दा पीडकले उन्मुक्ति पाउने, तर पीडित भने समाजमा पुनर्स्थापना पनि हुन नसक्ने अवस्था छ। पीडितलाई मुद्दा चलुन्जेल कुनै प्रभावमा नपर्ने गरी राज्यले नै संरक्षण गर्ने र न्यायालयले पनि मनोसामाजिक अध्ययनसहित फैसला गर्ने हो भने पीडितले न्याय पाउन केही सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना वास्तोला।
नेपालमा अहिले कोभिड संक्रमण निकै कम छ। दैनिक 10 जनाको हाराहारीमा मात्र संक्रमित थपिने गरेका छन्। दैनिक मृत्युको संख्या 0 बराबर छ। संक्रमण रोकथामका लागि सरकारले लगाएका प्रतिबन्धहरू हटिसकेका छन्। तर केही दिन यता छिमेकी मुलुक भारतमा फेरि कोरोना संक्रमण बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा भारतमा 2183 जना कोरोना संक्रमित थपिएका छन्। यो आइतबारभन्दा 89.9% बढी हो। दिल्लीमा मात्र पछिल्लो 24 घण्टामा 517 जनामा संक्रमण देखिएको छ भने केरलामा 900 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। हिजो भारतमा कोभिड संक्रमणका कारण 4 जनाको मृत्यु भएकोमा आज त्यो संख्या 214 पुगेको छ। भारतमा संक्रमण बढेसँगै नेपालमा कोरोना संक्रमित बढ्ने गरेको विगतको अनुभव छ। अब भारतमा अहिले बिस्तारै सल्किँदैछ जस्तो लाग्छ मलाई। जति गर्मी बढ्दैछ नि सल्किँदै जाने सम्भावना छ। यो सल्कियो भने भारतमा एकदमै केसहरू वृद्धि भयो भने त पक्कै पनि अहिले अब सम्पूर्ण बोर्डरहरू खुल्ला छन् हैन। स्वास्थ्यको हिसाबले क्वारेन्टाइनको कुराहरू छैनन् अहिले। त्यस्तै गरेर हवाई जहाजमा पनि आवाजावत धेरै भएको छ। क्रस बोर्डरमा पनि धेरै चहलपहल बढेको छ। तसर्थ भारतमा आएपछि यहाँ पुग्न केही हप्ता मात्रै लाग्छ। जस्तो पोहोर साल पनि त्यही भएको 2 हप्तापछि नेपालमा सुरु भइयो। भारतसँगको सीमा नाकाहरूमा अहिले कोभिड परीक्षण हुन छाडिसकेको छ। चुनाव नजिकिएसँगै सीमा नाकाबाट नेपाल भित्रने क्रम बढेको छ। भारतमा संक्रमण बढिरहेका बेला हामीले सजगता अपनाएनौँ भने संक्रमण थप फैलिने जोखिम छ। अचेल हवाई मार्गबाट आउनेको समेत सुरक्षामा सतर्कता अपनाइएको छैन। बोर्डरबाट अनि अर्को भनेको एयरपोर्टमा बाहिर विदेशबाट आउने एयरपोर्टमा र दुईटै ठाउँको संयन्त्र हाम्रो के भन्छ बरकरार नै छ संयन्त्र। तर अब के हो भने संयन्त्र बरकरार भनेको अहिले भएको संयन्त्रहरू 13वटा हाम्रो पोइन्ट अफ इन्ट्रीहरू छ ल्यान्ड क्रसिङहरूमा। ती सबै संयन्त्रमा सबै निरन्तर रूपमा जाँच भइरहेको हुन्छ। तर के छ भने यहाँहरूलाई थाहै छ मोर देन 1800 के भन्छ किलोमिटरको के भन्छ बोर्डर। अब हामीले जुन ठाउँमा तोकिएका छौँ ती तोकिएको ठाउँहरू हाम्रो पहिलेको जस्तै नै हामी जाँच स्ट्रिक्टली भइराखेकै छ। र अन्य ठाउँहरूबाट त आउने भन्ने कुरा त अब त्यो त के भन्छ सम्भव छैन। कोभिडको चौथो लहरको जोखिम आउन नदिन सरकारले अहिलेदेखि नै सावधानी अपनाउन जरुरी छ भने तपाईँ हामीले पनि स्वास्थ्य मापदण्डमा हेलचेक्राइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तह चुनावमा मतबदर संख्या घटाउन के गर्नु पर्ला? ए, प्रभावकारी मतदाता शिक्षा। बी, दलहरूको सक्रियता। र सी, मतदाता आफै सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, प्रभावकारी मतदाता शिक्षामा 32%, बी, दलहरूको सक्रियतामा 45% र सी, मतदाता आफै सचेतमा 23%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, भारत र चीनमा कोरोना संक्रमण दर बढ्न थालेसँगै नेपालले कस्तो तयारी गर्नु पर्ला? ए, सीमामा सतर्कता। बी, स्वास्थ्य मापदण्डमा कडाई। र सी, नागरिक आफै सचेत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मिस नेपाल नयाँ संस्करण 2022 का लागि आवेदन खुल्ला भएको छ। आयोजक द हिडन ट्रेजरले आज पत्रकार सम्मेलन गरी वैशाख 31 गतेसम्मका लागि आवेदन खुल्ला गरिएको जानकारी दिएको छ। प्रतियोगिता आगामी असार 4 गते ललितपुरको गोदावरीको सनराइज कन्भेन्स सेन्टरमा हुने आयोजक द हिडन ट्रेजरले जनाएको छ। यसपटकको संस्करणमा भाग लिने प्रतियोगिताको मापदण्डमा समेत केही परिवर्तन गरिएको छ। सहभागी प्रतियोगीको उचाइ 5 फिट 3 इन्च तोकिएको छ भने उमेर 18 वर्षदेखि 27 वर्ष कायम गरिएको छ। मिस नेपाल वर्ल्ड, मिस नेपाल अर्थ र मिस नेपाल इन्टरनेसनल टाइटललाई निरन्तरता दिएको छ भने यसपटक सुपरनेसनल टाइटल हटाइएको हिडन ट्रेजरका अध्यक्ष दिवाकर राज कर्णिकारले जानकारी दिएका छन्। अर्थ र विकास सरकारले आयातमा कडाई गरेसँगै व्यापारीले उपभोग्य वस्तुमा आफूखुसी मूल्य वृद्धि गरेका छन्। दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिले निम्न र मध्यम वर्गीय परिवार बढी प्रभावित भएका छन्। सरकारी निकाय नेपाल राष्ट्र ब्याङ्कले अहिले 25% उपभोग्य वस्तुको मूल्य वृद्धि भएको जनाएको छ। काठमाडौँको कालीमाटी बजारमा अहिले कागतीको मूल्य प्रति किलो 350 देखि 400 रुपियाँ छ। एक महिनाभित्रै कागतीमा 68% मूल्य वृद्धि भएको हो। गत महिनासम्म प्रति दर्जन 100 रुपियाँमा पाइने केरा अहिले खुद्रा बजारमा 200 पुगेको छ। आलु, प्याज, गोलभेडा, भिन्डी, परवल जस्ता तरकारी तथा फलफुलमा भएको मूल्य वृद्धिले निम्न र मध्यम वर्गीय उपभोक्ता नराम्ररी झस्किएका छन्। तरकारी किनेर खान सक्नु छैन,
ऊ त्यो तरुल किन्न लाग्दा 350 अरे तुलनामा लाग्छ 50% नै बढी छ जस्तो लाग्यो। चाहिँ यो हुनु पर्यो, प्रशासन नभए हामी जनताले केही पनि हुनेवाला छैन। हाम्रो आफ्नो उत्पादनमा भएका उपजहरू खपत भइसकेको छ। विशेष गरी कागती चाहिँ भारतबाट आउनुपर्ने र भारतमा पनि यसको माग धेरै भइरहेको हुनाले चाहिँ यसको मूल्य बढी भएको हुनसक्छ। तर कम्पेरेटिभली हेर्दाखेरि कागतीमा उपलब्धता चाहिँ छ, तर त्यसको मूल्यमा चाहिँ अहिलेको माग पनि हामी आन्तरिक माग पनि बढी छ। विभिन्न यो चाडपर्व, यो के भन्छ मेला, बिहे, भोज भतेर जुन चलिरहेको छ अहिले, यसमा पनि यसको माग बढी भएको हुनाले चाहिँ यसको मूल्य बढी भएको हुनसक्छ। फलफुल र तरकारीमा मात्र होइन, खाद्यान्न र तेलहनमा पनि गत वर्षको तुलनामा 10 देखि 26% मूल्य वृद्धि भएको छ। 3 महिना अघि प्रति लिटर 240 रुपियाँको सनफ्लावर तेलको मूल्य अहिले 300 र 180 रुपियाँ पर्ने भटमासको तेललाई 270 पर्छ। चामल र दालमा प्रति केजी 20 रुपियाँसम्म मूल्य बढेको छ। साउन यता इन्धनको मूल्य झन्डै 40% बढेको भन्दै व्यवसायले स्थानीय उत्पादनको मूल्य पनि बढाएका हुन्। सरकारले 2 हप्ता अघिबाट केही सीमित वस्तुको आयातमा कडाई गरेपछि व्यापारीले बाँकी रहेको सामानको समेत मूल्य बढाएर उपभोक्ता ठगिरहेका छन्। यसै बेला बजार नियमनको जिम्मा पाएको वाणिज्य विभागका कर्मचारी निर्वाचनमा खटिँदा व्यापारीलाई थप चलखेल गर्ने मौका मिलेको हो। अरू आम सरकारी कार्यालयहरूकै जस्तो गरी हाम्रो कार्यालय, हाम्रो विभागमा पनि अहिले कर्मचारीहरूको चाहिँ अभाव रहेको छ र हाम्रो विभाग अहिले उपलब्ध न्यून जनशक्तिका बावजुद पनि उच्च सक्रियताका साथ चाहिँ यो काममा अगाडि बढिराखेको बेहोरा चाहिँ म अनुरोध गर्दछु। वाणिज्य विभागका अनुसार कतिपय वस्तु वीरगञ्ज भन्सारदेखि हाम्रो भान्सासम्म आइपुग्दा 7 पटक किनबेच भएको हुन्छ। बिक्री तह घटाउने प्रयास नै भएको छैन, न त जनशक्ति थपेर बजारको प्रभावकारी अनुगमन नै हुन सकेको छ। कमजोर नियमनको फाइदा व्यापारीले उठाइरहँदा गरी खाने र मध्यम वर्ग महँगीको मारमा पर्दा सरकार निरीह जस्तै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। महँगी नियन्त्रण गर्न के गर्नु पर्ला? जनताको आवाज। व्यापारीहरूले सामान सबै लुकाएर अब हामीलाई महँगी पारेका छन्। सरकारले त्यसलाई केही गर्नु पर्यो। आफ्नै देशमा उत्पादनको लागि जोड दिनु पर्यो। महँगी किन र कसरी भयो भनेर अनुगमन पनि गर्नुपर्ने जरुरी देखिएको छ। उत्पादन र बजारीकरणमा वृद्धि गर्नु पर्यो। कृषि क्षेत्रहरू बढाउनु पर्यो। खरिद बिल र बिक्री बिलको बिचमा भएको फरक हेरेर त्यो 20% भन्दा बढी चाहिँ यदि मार्जिन देखियो भने त्यसलाई कालो बजारीमा कारबाही गर्ने तत्परता सरकारले देखाउनु पर्छ। बिचौलियाहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। राज्यले पनि कठोर नीति, कडा नीति को व्यवस्थापन गर्नुपर्छ। युवाहरू विदेशी नै हुनाले पनि महँगी सब उत्पादन कमी भएर पनि हो कि निर्यातलाई चाहिँ बढी जोड दिनुपर्छ। ग्रामीण क्षेत्रका खाद्यान्नहरूलाई विशेष प्राथमिकता दियो भने राजनीतिक दलको टिकट लिएका छन्, सदस्यता लिएका छन्, अनि आफ्नो मन खुसी अनि महँगी झन् दिनानुदिन वृद्धि गरेका छन्। यिनीहरूलाई त कारबाही गर्ने निकाय नै भएन। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय खेलहरूमा नेपालले खेल्दै आएका आर्चरी, खोखो, फेन्सिङ, साइक्लिङ जस्ता दर्जनौं खेलको प्रशिक्षक नै छैनन्। प्रशिक्षक अभावकै कारण विभिन्न खेलको स्तर खस्कँदो छ भने प्रशिक्षणमा निकै सकस छ। कतिसम्म भने भएका प्रशिक्षकहरू पनि 18 वर्षदेखि बिना बढुवा काम गरिरहेका छन् र निराश उनीहरूले प्रशिक्षणका क्रममा खेलाडीमा उत्साह भर्न सकिरहेका छैनन्। 2044 सालमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको आर्चरी सङ्घ प्रशिक्षक विहीन छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा 1 रजत र 2 कांस्य जिताएको आर्चरी 2064 सालदेखि करारका प्रशिक्षकको भरमा प्रतियोगिता खेल्दैछ। आर्चरीले 2016 को रियो ओलम्पिक समेत करार र भोलिन्टियर प्रशिक्षकको भरमा खेलेको हो। खोखो, फेन्सिङ, सेपाताक्रो, साइक्लिङ जस्ता सम्भावना बोकेका अन्य थुप्रै खेलहरूका पनि प्रशिक्षक छैनन्। सम्बन्धित निकायहरूमा जहिले हामी के भन्छौँ, हामीलाई प्रशिक्षक दिनुहोस् र खेल मैदान उपलब्ध गराइदिनुहोस्। हामीले बारम्बार भन्छौँ। अब उहाँहरू त्यो मिटिङमा उपस्थित हुँदा हामी तपाईँहरूको व्यवस्था हुन्छ भन्नुहुन्छ, त्यसपछि अब त्यो दिन त्यही भन्नुहुन्छ, अनि फेरि त्यसलाई दोहोऱ्याएर उहाँहरूले के छ त यस्तो कुरा भएको थियो, यतिसम्म पुगेको छ पनि भन्नुहुन्न। 9 राष्ट्रिय खेल आउँदैछ, अनि एसियन गेम आउँदैछ, त्यसै गरी हाम्रो सेपाक ताक्रोकै पनि किङ्स वर्ल्ड कप पनि आउँदैछ। यो गेमहरूमा चाहिँ कोचहरू भयो भने हामीले
पक्कै पनि मेडलहरू पक्कै पनि हाम्रो देशलाई चिनाएर मेडलहरू भित्राउन सकिन्छ। विशेषज्ञ तथा सम्बन्धित खेलको अध्ययन गरेका प्रशिक्षकलाई राखेपले नियुक्ति दिन सकेको छैन। केही सङ्घमा आवश्यकताभन्दा निकै कम प्रशिक्षक छन्, जसले देशभरिको प्रशिक्षण धान्न मुस्किल छ। हामीसँग भएको इम्प्लोइ जुन मेन पावर हो त्यो चाहिँ कमी हो, तर वास्तवमा बजारमा हेर्ने हो भने बजारमा हामीसँग प्रशस्त मेन पावर छन्। उहाँहरूलाई हामीलाई चाहिँ नियुक्ति गर्न सकेको छैन, पदपूर्ति गर्न सकेको छैन। हाम्रो जो खाली भएको पद छ त्यसमा पदपूर्ति गर्न सकेको छैन। एथलेटिक्स, भलिबल, फुटबल, क्रिकेट, ब्याडमिन्टन, जुडो, कराते सहितका 23 खेलमा 361 प्राविधिक कर्मचारी राखेपमा कार्यरत छन्, जसमध्ये सहायक पदमा 265, तृतीय श्रेणीमा 73 र द्वितीय श्रेणीमा 23 जना कार्यरत छन्। प्रथम श्रेणी कर्मचारी विहीन छ। एथलेटिक्स, कबड्डी, फुटबल, कुस्ती, बक्सिङ लगायत खेलमा 85 जना प्रशिक्षक करारमा छन्। राखेपमा दर्ता रहेका 180 बढी खेल मध्ये 100 बढी खेल वर्षभरि सक्रिय रहन्छन्। तर राखेपले प्रशिक्षक नियुक्ति, बढुवा लगायतका काम गर्न नसक्दा नतिजा परिणाममुखी छैन। मैले यस विषयमा मेरो ध्यान आकर्षण भएको छ। यसलाई आगामी मेरा चाहिँ कार्ययोजनामा मैले कार्य सम्पादन गर्ने कुरामा यसलाई ध्यानमा दिएर म चाहिँ मिलाएर जानेछु र म के अपिल गर्न चाहन्छु भने सबै प्रशिक्षकहरूले काममा फर्कियौँ। संघीय संरचना अनुसार नेपाली खेलकुदका लागि 2100 को हाराहारीमा प्राविधिक कर्मचारी तथा प्रशिक्षक आवश्यक छ। तर यसअघि 660 प्रशिक्षक कार्यरत राखेपमा अहिले 446 कर्मचारीले मात्र काम चलाउँछन्। त्यसमध्ये अधिकांश करारमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ। विराट वारियर्स र सनराइज काँकडभिट्टा झापा सुपर लिग क्रिकेटमा विजयी भएका छन्। विराटले धुलाबारी टाइगरलाई 18 रनले पराजित गर्यो भने बोस्टन ब्लास्टरलाई सनराइजले 6 विकेटले पराजित गर्यो। झापाको काँकडभिट्टा माविको खेल मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको विराटले 20 ओभरमा 8 विकेट गुमाएर 209 रन बनायो। विवेक यादवले 35 बलमा 81 रन जोडे। अंकित सुवेदीले 47, सोनु अन्सारीले 25 र सिद्धान्त लोहनीले 21 रनको योगदान दिए। बोलिङमा गोलसन्जा, ज्ञानेन्द्र श्रेष्ठ र दिपेश कणेलले 1-1 विकेट लिए। जवाफमा धुलाबारी 20 ओभरमा 191 रनमा अल आउट भयो। धुलाबारीका लागि गोलसन्जाले सर्वाधिक 49 तथा मुकुन्द यादवले 27 रन बनाए पनि जित दिलाउन सकेनन्। अंकित सुवेदीले 3 तथा अनिस लुइटेलले 2 विकेट झारे। दोस्रो खेलमा सनराइजले बोस्टनलाई 6 विकेटले पराजित गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको बोस्टनले दिएको 191 रनको लक्ष्य सनराइजले मात्र 4 विकेट गुमाएर पूरा गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।